सयपत्री अनलाइन टेलिभिजनको दैनिक पर्वतकालीन प्रस्तुति दैनिक राशिफल आजको पञ्चाङ्ग विक्रमसम्म 2075 साल असोज 14 गते आइतबार इस्वी सन् 2018 सेप्टेम्बर 30 तारिक साख सम्वत 1940 विरोधकृत समस्सर दक्षिणायन शरद ऋतु नेपाल सम्वत 1138 आश्विन कृष्ण पक्ष तिथि पञ्चमी नक्षत्र रोहिणी काठमाडौँमा सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:50 हुनेछ। दिनमान 29:04 16 श्राद्ध अन्तर्गतको षष्ठी श्राद्ध दी पुष्कर योग सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। वृष राशि व्यवसायमा लगानी पुर्याउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ, सचेत रहनुहोला। मिथुन राशि कामले अरूको मन लोभ्याउँदै दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रै फाइदा दिलाउनेछन्। कर्कट राशि विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिक हिँडाले हर्ष बढ्नेछ भने धेरैले आफ्नो कामको तारिफ गर्नेछन्। सिंह राशि आज अन्यासी धन खर्चनु पर्ने आवश्यकता पर्न सक्छ। आमदानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचे भन्दा कम फाइदा मिल्नेछ। कन्या राशि अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। तुला राशि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। वृश्चिक राशि बन्ने निश्चित भएको काम अचानक बिग्रन सक्छ। लगानी दौडधुप श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। धनु राशि प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। मकर राशि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। कुम्भ राशि भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। मेहनतले कीर्ति दिलाउनेछ। मीन राशि भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वत हट्नेछन् भने कर्मयोग र आमदानीले पछ्याउनेछन्। आज विशेष काम गर्ने राम्रो समय बिहान 8:58 9:58 छ। आजको राहुकाल बिहान 4:18 5:47 छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै फल दिँदैनन् र व्यवसायिक वा सामाजिक कामले पछाडिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। आज रसिलो वस्तु घिउ वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। गर्भवती महिलाको सन्तान तन्दुरुस्त जन्मन्छ। यात्रामा गए यात्रामा हुने शुल्क दोष कम हुन्छ। आज विशेष यात्रामा निस्कँदा केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरु गर्नु भए राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशा जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए तुची बिरुवा तुलसी वर पिप्पल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीलाई केही खानेकुरा खान दिएर खुसी बनाई यात्रामा जान सके। यात्रामा हुने अपशकुनहरू बिरालोले बाटो काट्नु जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ। यात्रा अवश्य सफल हुनेछ। आजको लागि साई चुरेका कामहरू पशु कपडा किनबेच औषधि निर्माण सुन तामा रातो वस्तुको काम सरकारी काम मोह भङ्ग मोहिनी फुकाउने काम मोहिनी मारण किरा किया आदि मार्ने काम विष प्रयोगका काम आगोको काम बिगार्ने फत्काउने काम हतियार परेको काम आजै गरे राम्रो हुनेछ। यो त के हो तपाईँको आजको दिन के कसरी व्यतीत हुन्छ गर्भगोचरमा आधारित दैनिक राशिफल। हामी भोलिको राशिफल आजै प्रस्तुत गर्ने हुँदा भोलिको लागि कार्ययोजना तर्जुमा गर्न यहाँहरूलाई सहयोग हुनेछ। त्यसैले दैनिक रूपमा हाम्रो च्यानल भिजिट गर्नुहुन पनि अनुरोध छ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। न्युज म्युजिक इन्टरटेनमेन्ट आइडी टिप्स एन्ड मेनी मोर अरूभन्दा फरक सयपत्री अनलाइन टेलिभिजन युर फर्स्ट वाइज हेर्दै गर्नुहोला। आजको यस दैनिक राशिफलबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।